दर्शक बृन्द, 27 वर्षीय बोधराज बस्नेतले आफ्नै श्रीमती 26 वर्षीय नानखला बस्नेतको हत्या गरिसके पछाडि यति बेला बर्दिया तातेको छ। दर्शक बृन्दहरु, यो गुलरिया नगरपालिका वडा नम्बर 1 को दृश्य हो दर्शक बृन्दहरु। र यसै ठाउँमा बोधराज बस्नेतले आफ्नो श्रीमती, त्यो पनि गर्भवती श्रीमती, 6 महिनाको बच्चा पेटमा भएको श्रीमती, आफ्नै श्रीमतीको निर्ममतापूर्वक हत्या गरिसके पछाडि यतिखेर बर्दिया तातेको छ। प्रत्यक्षदर्शी यतिखेर मिडियामा आउनु भएको छ। तपाईँको नाम? छल कुमारी थर। तपाईँको? मेरो नाम हेरी। के देख्नुभएको थियो तपाईँहरूले? हजुर, उहाँ उता बस्नुभएको थियो, आफ्नो बुढालाई पर्खिरहनु भएको थियो, पछि उहाँ उपसारी हुनुहुन्थ्यो कि, आउनु लाग्नु भएको थियो। अनि त्यसपछि कति बजेतिरको दृश्य हो? 5 बजेतिर घटना। हजुर। अनि त्यसपछि बिहानको 5 बजे नै, साँझको। अनि त्यसपछि आएर झ्याम्माइ हालिहाल्नु भयो कि गालामा, अनि त्यसपछि हातले यसरी ढकाल्नु भयो पछाडिबाट, अनि फरक्क उता फर्किनु भयो उहाँले, अनि फेरि पेटमा हान्नु भयो कि, यहाँको ओखामा हान्नु भयो, अनि त्यसपछि उहाँ बसिहाल्नु भयो, त्यहाँदेखि उठ्नु भएन। खुट्टाले? यही ठाउँमा हो? हजुर, यही ठाउँमा। हजुर। तपाईँ कति टाढाबाट देखिराख्नु भएको? हामी ऊ त्यो काँडा छ त्यहाँनिर हामी बाख्रा चराइरहेको थियौँ, हो त्यहाँबाट देखेको। भनेपछि सँगै आउनु भएको थियो उहाँहरू कि? अब अलग अलग आउनुभएको थियो। पहिला श्रीमती आउनु? पहिला श्रीमती साइकल लिएर आउनुभयो यहाँ उमाउनु, अनि पछि उमेर साइकलमा आउनु भएको थियो? हजुर, साइकलमा आउनु भएको थियो। अनि त्यसपछि बुढो चाहिँ पछि पछि आउनु भएको थियो, अनि आउने बित्तिकै फेरि गालामा हानिहाल्नु भयो झ्याम्मै पारेर, अनि त्यसपछि पछा ढकाल यहाँ समाटेर पछाडि बोलेको के सुन्नुभयो त्यति बेला? बोलेको त सुन्यो, अनि मेरो साथीभाइको मेरो बेजत गर्ने भन्यो भनिरहनु भएको थियो। साथीभाइको गाडी मेरो बेजत गर्ने भनेर श्रीमानले कराउँदै हुनुहुन्छ? हजुर। अनि त्यही भन्नु कराउँदै पिट्दै पेटमा पनि पिटिसकेपछि भन्नुभयो, पेटमा पनि पिट्नुभयो? हजुर, यहाँ पनि हान्नुभयो थियो। केले हान्नुभयो? खुट्टाले। खुट्टाले, लाता लाताले? हजुर। कति समयसम्म भयो त्यो उहाँहरूको झगडा? एकैछिन भएको थियो, अब एकैछिन भयो झगडा, त पिटाइ पनि धेरै भएन, 2-3 चोटि मात्रै भयो त्यहाँ। 2-3 चोटि? त्यति हुँदाखेरि उहाँ चाहिँ ढल्नुभयो त्यहाँ भन्नाले बाटोमा लड्नुभयो, कराउँदै हुनुहुन्थ्यो? कराउनु भएको थियो, अब म यहीँ मर्छु, मलाई यहीँ छोडिदेऊ भन्नुहुन्थ्यो। त्यसपछि के भयो तपाईँ भन्नुहोस् त? त्यसपछि उहाँहरूले उहाँले बोक्नुभयो श्रीमानले? हजुर। जसले कुट्नुभयो उहाँ श्रीमानले आफ्नो श्रीमती बोक्नुभयो फेरि? हजुर। अनि उहाँले सक्नु भएन, म सक्दैन म मर्छु भन्नुभयो, अनि त्यसपछि छोडिदिनु भयो, अनि एकछिनपछि बाइकमा लग्नुभयो, उचाल दुईजनाले उचालेर बाइकमा राख्नुभयो, अनि बाइकमा लग्नुभयो। भन्नाले श्रीमानले आफै लग्नुभएको? नाइ, श्रीमानले होइन, श्रीमान त साइकल लिएर उता खै कहाँ जानुभयो, तर उतातिर गइहाल्यो। श्रीमतीलाई त्यही अवस्थामा यहाँ छोडेर जानुभयो उहाँ? हजुर, उहाँको फुपू हुनुहुन्थ्यो। ए, फुपू हुनुहुन्थ्यो। हामी फुपूसँग जोडिन्छौँ, फुपूले पनि प्रत्यक्ष रूपमा देख्नु भएको भनेर कुरा आएको छ मिडियामा, फुपूकै नाम पनि आएको छ। तपाईँको नाम? गीता कुमारी साई। तपाईँले अलिक परबाट देख्नुभयो होइन उहाँहरू? मैले घरैबाट देखेँ, घरैबाट, मेरो घरबाट देखेको। म दौड्दा दौड्दा यहाँ पल्टाइसकेको थियो, पल्टाएर पनि अया मम्मी मरे मरे मेरो कोखा दुख्यो भन्दै थिएँ। तपाईँ आउँदाखेरि यहाँ ज्वाइँ हुनुहुन्थ्यो कि? ज्वाइँ यहीँ थियो। किन पल्टाएको, किन हानेको, के हो कारण भन्दाखेरि, मलाई यसले बिजेत गरी, मलाई यसले बिजेत गरी भन्थ्यो क्या। अनि के बिजेत पिटी भन्थ्यो, खैरपुर मलाई पिटेर आई यसले भन्थ्यो क्या। खैरपुर भनेपछि बजार इलाका, बजारमा चाहिँ त्यसले पिटी भन्यो, अनि त्यहाँबाट एक्कासी हानेर त्यसले घाइते बनाइसकेको थिएँ, घाइते बनाइसकेको रहेछ। मलाई त के भन्यो, अझै अटो ल्याएर लैजानुहोस् तपाईँको बिमारी, लैजानुहोस् भनेर पनि थर्कायो। ए, अटो ल्याएर चाहिँ लैजानुहोस्? मैलाई अझै उल्टै त्यसले पिट्यो, मैलाई अझ अटो ल्याएर तपाईँको बिमारी लैजानुहोस्, दबाई गर्नुहोस् भनेर थर्कायो कि त्यसले। भनेपछि त्यो त्यति बेला तपाईँ आउँदाखेरि उहाँ चाहिँ यस्तै गरेर पल्टिरहेको अवस्थामा हुनुहुन्थ्यो, आँखा पनि अरू अर्कै अर्कै के गराउँथे, भर्लेकर बुल्लु गराउँथे, मरे मम्मी सास थियो, सास त घरमै लाँदा पनि अलिअलि बोल्थ्यो, बाइकमा हालेर लगाएँ मैले घरमा। भनेपछि
सास चाहिँ घरमा गयो अ अलि मम्मी मम्मी अनि मेरो पेट दुखे पेट फुले भन्ने कुरा गर्थे उहाँले पनि केही बोल्नुको कोले जो मृतक हुनुहुन्छ उहाँले उहाँ गएर पनि मेरो पेट पोल्यो मेरो कपडा बदलिदेऊ भन्थ्यो कि सुरुवाल पुरै उ भयो अलिअलि बोली त्यहाँबाट अब अटोमा हाल्दाखेरि बिहोसै जस्तो ब्लिडिङ भएको थियो रगत आएको थियो रगत आएको थिएन खै के चाहिँ पानी हो कि के हो पानी पोतो फुटे थियो क्या पानी जस्तो बगिरहेको थियो सुरुवाल भिजे थियो भनेपछि यहाँबाट घर लगिसकेपछि कति समय पछाडि उहाँको मृत्यु भयो त्यही 15 मिनट जति हुँदो त्यही अटो सटो आउँदा त्यति टाइम लाग्यो 15 मिनट हस्पिटल लग्ने प्रयास गर्नु भएन लग्यौँ म हस्पिटल किन लैन म अटोमा बसाले लयौँ त त्यसले हस्पिटल पनि मलाई लान कहाँ खोजेको थियो र अझै हिँड्नुहोस् हिँड्नुहोस् भनेर चलाइहाल्थ्यो म त त्यो चल्न लागेको अटोमा छिटछिटो बसेर गएको चल्दै अटोमा जबरजस्ती गएको तपाईँले अघि भन्नुभयो कि अब घरमै चाहिँ उहाँको चाहिँ प्राण गयो भनेर भन्नुभयो होइन अब प्राण गयो कि कता गयो बिहोस छ कि भन्ने विचार हो मेरो त पेटको बच्चा केही भयो होला त्यो त चाहिँ लगिसकेपछि हस्पिटलले चाहिँ छैन छैन सास भनेर चेक गरे छैन भने के कुराले चाहिँ उहाँहरूको झगडा भएको हुनसक्छ त्यही जुन हिसाबले खैरापुरमा जुन बजारमा चाहिँ उहाँले चाहिँ श्रीमतीले चाहिँ श्रीमानमाथि त्यसरी चाहिँ गाली गलोज एक हिसाबले चाहिँ बेजत गराएको भनेर त्यही हिसाब त्यही झगडाको न्यु त्यही मात्रै हो कि अरू केही पनि हुनसक्छ मलाई त्यही मैले त हेर्ने सुनेको अरू केही थाहा छैन मलाई त्यताको बारेमा थाहा छ यो विषयमा किन झगडा भएको होला भनेर के भन्नुहुन्छ हामीलाई थाहा छैन तपाईँको नाम के हो र मेरो नाम दिलबहादुर खत्री हो तपाईँ कसरी हेर्नुभयो यो घटनालाई चाहिँ यो घटना अनिवार्य मारेकै हो मारेकै हो अनिवार्य मारेकै हो ऊ मार्ने रहस्य थियो थिएन अलग कुरा हो त्यो आउने ठाउँमा छ होइन उसको उसलाई थाहा होला र मारेकै हो सर मारेको त अब प्रश्न पनि अब मारेकै मान्नु पर्यो सर होइन मारेकै हो हजुर मारेकै गर्भवती 6 महिना गर्भवती छ हामीले भनेकै थियौँ र हामी म पनि साँची छु होइन मुजुल्कामा साँची म छु र म साँची भएर पनि अनि मैले त्यति कुरा गर्दा गर्दै मुजुल्कामा त्यो लेखिएन किन लेखिएन मुजुल्कामा लेखेको छ त्यो लेखिया छैन भन्ने कुरो कता कता सुनियो होइन र त्यो नलेखिनु कारण अलिकति केही शङ्कामत कुरा छ र अनिवार्य मारेकै हो म थप केही बुझ्छु यहाँ चाहिँ एकदम बहिनी हुनुहुन्छ तपाईँको नाम हजुर म बर्नी भण्डारी बर्नी भण्डारी म कार्यक्रममा लेखेको छैन के छ भन्ने कुराहरू आयो के छ मुचुल्कामा मैले हेरेको सर मुचुल्कामा चाहिँ गर्भवती महिला भनेर चाहिँ खुलाएको छैन होइन अब हस्पिटलको चिरफान अनुसारले चाहिँ बच्चा स्वयं भएको त्यो चाहिँ हामीले प्रत्यक्ष देखिरहेको छ आफैले देखेँ र मैले सञ्जालमा पनि अपलोड गरिदिएकै छु त्यो स्वत र मुचुल्कामा गर्भवती महिला भनेर चाहिँ खुलाएको छैन यो चाहिँ खुलाउनु पर्छ सच्याउनु पर्छ भन्ने चाहिँ मेरो धारणा र यस्तो घटना चाहिँ यो पहिलोपटक नै भएको हो यो ठाउँमा के भन्नुहुन्छ त पहिलोपटक भएको के भन्नुहुन्छ त कसरी लिनु भएको छ यो घटनालाई यो घटनालाई त्यसलाई जन्म कैद हुनुपर्छ अनि त्यो अपराधीलाई जन्म कैद हुनै पर्छ दुईजनाको मुद्दा लाग्नु पर्छ हजुर दुईजनाको मुद्दा लाग्नु दुईजना त अब एक हिसाबले चाहिँ भ्रूण हत्या पनि भयो बच्चाको पनि हत्या भयो बच्चाको चाहिँ यहाँ लागेको छ यहाँ लागेको थियो है यस्तामा लागेको थियो यस्तामा अनि यस्तामा लागेको थियो हजुर यहाँ फोटो खिचाएको हामीले यहाँ अनि यस्तामा अनि यस्तामा पनि लागेको छ बच्चाको आमाको चाहिँ यहाँ पनि बच्चाको त्यो बाहिर निकाल्दाखेरि चोट छ हजुर छ हामीले देखेकै हो फोटै छ हाम्रोसित मोबाइलमा हामीले देखेकै थियौँ नदेखेको होइन बच्चाको टाउकोमा पनि चोट थियो त्यसको निलो थियो अनि गर्भवती महिलालाई त्यसरी लात्ते लात्तेले पेटमा हान्दाखेरि त्यो बच्चालाई चोट कति लागेन होला र चोट त लाग्यो नि त्यसलाई टाउको पुरै निलो थियो के निलो थियो तिनी गाँठाहरू पनि तिनीहरू पनि निलै थिए हामीले उहीँ घरमै ल्याएको थियो लास्ट घरमै देखेको हस्पिटल घरमै देखेको त्यसलाई त करा सजाय हुनुपर्छ त्यसलाई दस मिनट यतिखेर नानकला बस्नेतको बुवा र आमा हुनुहुन्छ उहाँसँग थप कुराकानी गर्छौँ किन कसरी भयो चाहिँ कसरी भयो भन्ने कुरा चाहिँ अब यहाँ चाहिँ धेरैले बताउनु भएको छ तर किन भयो किन चाहिँ यो घटना हुन पुग्यो केही बुझ्ने कोसिस गर्छौँ उहाँलाई के थाहा छ कि तपाईँको नाम मेरो नाम मम्बाचन्द ठकुरी बुवा हुनुहुन्छ बुवा नानकलाको बुवा नानकलाको बुवा तपाईँको नाम मेरो भीमकुमारी साई हो अनि नानकलाको आमा के थियो ज्वाइँ छोरी बिच चाहिँ झगडा यो पहिला पनि हुन्थ्यो अथवा चाहिँ यो पहिलोपटक तपाईँहरूले थाहा पाउनुभयो
पहिला त विदेश नजाँदै त राम्रै थियो, विदेशबाट आएदेखि जाने रक्सी जाँड खाने अनि यताउता गर्ने। विदेश कुवेत, कुवेत त्यहाँबाट आइसकेपछि जाने जाँड रक्सी खाने अनि यताउता गर्ने त्यो रहेछ। अनि मेरो छोरीले त त्यो घरमा गएर भन्यो भन त, तर त्यहाँ त्यस्तो रहेछ। त्यहाँदेखि जाने मेरो छोरीलाई त्यहाँ त दिनरात अनि यस्तो गाली गर्ने, हान्ने पनि एकचोटिको त हाने, बिचमा हाने। कति वर्ष भयो उहाँहरूको बिहा विवाह भएको? विवाह भएको त 9 वर्ष, 9 वर्ष जति भयो। अनि जस्तो पेटको बच्चा त एउटा चाहिँ बित्नुभयो होइन? हजुर हजुर। अरू बालबच्चा कोही हुनुहुन्छ? अर्को बच्चा छ, 6-7 वर्षको बच्चा। छोरा? छोरै हो, पहिलाको पनि छोरै हो, अहिले पनि छोरै थियो, अहिले पनि छोरै हो। भनेपछि ज्वाइँ छोरी बिच चाहिँ पहिला चाहिँ झगडा हुन्थेन? पहिला त्यो विदेश नजाँदा त झगडा थिएन, विदेश आएर आएपछि झगडा हुँदो रहेछ। अनि एकपालि हानेको भन्ने कुरा सुनेको थिएँ मैले कता बिचमा, त्यहाँबाट त्यो आइसकेपछि के विषयमा झगडा हुँदो रहेछ के थाहा पाउनु? हजुर, त्यति मलाई थाहै भएन। हामी छोरीले त गुनासो माइतीमा गर्ने एक किसिमको हुन्छ नि त, गर्नुपर्ने हो त्यस्तो गुनासो। अब आफै बिहा गरेको त्यही भएर पनि भन्न सकिनँ हामीलाई के ए लभ म्यारेज आफै गरेको क्या, त्यही भएर हामीलाई भन्न सकिनँ। छोरीले भागेर जानुभएको? भागेर गएको। अब हामी ठकुरी बुझ छेत्री भन्नाले अब त्यही भएर नि त्यसले भन्न सकिनँ। अनि एकचोटि त भनेको थिएँ अब ठकुरी छोरी किन बिहा गरे हौँला, अनि नबिहा गर्नुपर्ने रहेछ भनेर भन्थ्यो अरे ज्वाइँले के। त्यही त्यति हो मलाई कुरा सुनाएको, अरू कुरा केही पनि सुनाइन। भनेपछि त्यो चाहिँ ज्वाइँ त्यो यो बिचमा विदेशबाट आइसकेपछि आउनु भएन? आउँदाखेरि राम्रै राम्रै थियो। मैले त अब सबभन्दा ज्वाइँ त मैले राम्रै पाएँ, घरमा बहिनी त भए पनि छेत्री भए पनि हाम्रो छोरी छोरी भए पनि गए पनि अब छेत्रीसित उयो गरेर राम्रो रहेछ, अहिलेसम्म केही झगडा झगडा कलफुल केही भएको होइन भन्ने राम्रो सोचिराखेको थिएँ। अब एकासी यस्तो भयो, पछिल्लो अवस्थामा उहाँले चाहिँ रक्सी खान थालिसके पछाडि बिग्रिनु भयो? रक्सी खान थालेपछि बिग्रियो जस्तो लाग्यो, बिग्रियो जस्तो लाग्यो भन्दा पनि बिग्रिनु भयो। अब एक हिसाबको अब उहाँले त घटना गर्नुभयो, आरोपी पनि बन्नुभयो। अहिले के भन्नुहुन्छ अब छोरी मार्ने ज्वाइँ होइन, ज्वाइँलाई कस्तो किसिमको कारवाही होस् कि के भन्नुहुन्छ? जन्मकैदको माग गर्नुहुन्छ? जन्मकैदको माग गरिरहेको छु, त्यो डबल ज्यान छ नि त, डबल ज्यानको छ नि त्यहाँ, त्यसलाई जन्मकैद हुनु पर्यो भन्ने हाम्रो सोच छ। केही स्थानीय वासीहरू बिच चाहिँ हामी चाहिँ कुराकानी गर्छौँ। के भन्नुहुन्छ आमाले, के भन्नुहुन्छ? मेरो त यस्तो सर, त्यसलाई जन्म कैदै हाल्नुपर्छ, अपराधी हो त्यो, अपराधी हो, त्यसलाई जन्म कैदै हाल्नुपर्छ। हेर्नुहोस् त्यसको मृत्यु यति भएको हो, यति त्यसको गाउँमा हुन्थ्यो भने आफै मरि भन्ने थिएँ। हेर्नुहोस् यो म उहाँ गएर बुझेँ, घाटमा पनि मैले बुझेँ। हेर्नुहोस् उहाँ गएर के भनेको थिएँ भन्दाखेरि, हेर्नु माइतीहरू गएर बस्नुभएको थियो दिदीबहिनीहरू, पछि म गएँ, म जाँदाखेरि त्यहाँ के भन्ने कुरा गरेँ। त्यसलाई 3-4 चोटि पहिला पनि प्रेसर भएको थियो, अनि त्यो प्रेसरले गर्दाखेरि साइकल हाँक्दै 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 गयो, अनि त्यो गएन भक्रक्क लोटी लोट्न बित्तिकै त्यसका पुराण गयो, अनि लोग्नेले काखमा ल्याउँदा ल्याउँदै पुराण गयो भन्दाखेरि त्यहाँ धेरै डिस्केज भयो कि नै कति जानुभयो उहाँ कि यहाँ आमा त्यस्तो कुराहरू पनि गर्नुभयो हो कि होइन? ल भयो कि भएन, भयो भएन ठुलो यो पनि थियो कि नै आवाज मैले उठाएको, तिमीलाई चेलीबेटी छौ कि छैनन् त्यो भन्ने, यो हर्केलाई नि भन्यो, तेरा छोरी छन् कि नै, तेरा बुहारी छन् कि नै, हाम्रा पनि छन् तेरा पनि छन्, भोलि यो ख्याल राखेर भन् भन्दाखेरि। अनि सचिवकी भाइ बुहारी कान्छी, सचिवको भाइ कान्छ, त्यहाँबाट अर्को को थियो खोइ, त्यो मोटै मान्छे थियो, अलिक ठुलै मान्छे होला, उद्देश्य बचाउने, उद्देश्य धेरै मेरो छोरा बरु खराब छन्, 3 वटा छोरा मेरा खराब छन्, त्यो मान्छे राम्रो हो, ज्यानमा मान्छे मार्ने मान्छे राम्रो हो, त्यो दुई जनाको ज्यान लिने मान्छे राम्रो हो, यहीँ त्यस्तै बयान गरिरहेको, मेरो 3 वटा छोरा बरु खराब, त्यो मान्छे राम्रो गरे, जसको ज्यान लियो ठाउँमै त्यसलाई राम्रो मानिन्छ। पाउनु एकचोट हान्थेन गरे गुलरेको कुरा, एकचोट हान्थेन गरे कागमा राखेर भात, ए कागमा राखेर भात खुवाउने अपराधीले अहिले मार्छ सम्झिन्थ्यो नि भन्दाखेरि कर्चौका परे। हेर्नुहोस् त्यहाँबाट कुसुम घाट गएर अनि बेसरी भयो, हेर्नुहोस् त्यहाँ लास्टकोले बुझ्याउने माउलीपट्टि आएपछि भयो कुरा, हेर्नुहोस् किन दिने कस्तो होइन, कहिले मरोस् कहिले फालौँ भन्ने भयो रहेछ नि, र जस्तो ल्याए त्यस्तै घाँडामा केही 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 थिएन सामान, चटाइसँग चटाइसँग बेरिन लगाए, यो के कारण हो?
कुकुर मराए भोलि हाम्रा पनि चेलीबेटी छन् सर हेर्नु त्यसलाई जर सगुवा त त्यसलाई त अन्त फाँसी दिने हो फाँसी दिने यति नै जन्म कत हाल्नै पर्छ यति मिलाइ मतो गरे भने त्यसको इलाका डराउने किन नपरोस् सब मैला बहिनी बढी एक दूर बहिनी जानुपर्छ त्यति त्यसले बचाउन कोसिस गर्यो भने इलाकामा हामी जानै पर्छ होइन त्यो त हाम्रो छोरी नातिनी हो अहिले त्यसलाई मार्यो भोलि यसलाई मार्ला भोलि हामी बढ्यौँ हाम्रो जिन्दगी जाला हाम्रै पहिले हामीलाई मार्नु सक्छ हो कि होइन मार्छ कि नै यो घटना पऱ्यो नौ नम्बर पऱ्यो हाम्रो सोह्र नम्बरमा यहाँले आइन मार्योग्नेले स्वास्थ्य धेरै ठाउँ त्यो त्यो गाउँमा यो घटना पर्छ भने हेर्नु म यहाँ त्यो आफै मरे भन्ने तिनीहरूले बनाउनु रहेछ नि हेर्नु यस्तोसम्म गरेका हेर्नुहोस् घटनामा प्रत्यक्षदर्शीहरूको भनाइअनुसार जुन आएको कुरा छ उसले कुटमार गरेर नै हिँडै मृत्यु बनाइएको भन्ने कुरा आयो त्यो भए पश्चात घटनाको भोलिपल्ट हामी पोस्टमार्टमको लागि चाहिँ त्यस इलाकामा पुगेका थियौँ म पनि ढिलै पुगेको थिएँ तपाईँको नाम मेरो नाम लोकबहादुर साई म उसको फुपूको मेरो फुपूको छोरी ऊ चाहिँ है अब भइस त्यो भइसके पछाडि अब कानुन बमोजिम जुन उसले भोग्नुपर्ने सजाय हो त्यो पाउनुपर्छ भन्ने भनाइ छ मेरो अरू धेरै चाहिँ अब चाहिँ यहाँ एक हिसाबले चाहिँ आशंका पनि धेरैले गर्नुभएको छ कानुन पक्षबाट केही कुरा चाहिँ गल्ती भएको छ त्यो चुकेको भन्ने कुरा आएको छ होइन त्यसमा चाहिँ अब वास्तविक के हो यहाँ चाहिँ जुन घटनास्थलमा आइसकेर मुजुर्का लेख्ने जुन निकाय छ त्यो निकायले चाहिँ एउटा चाहिँ ढाकछोप गर्न खोजिएको कि भन्न खोजि हामीले चाहिँ बुझ्यौँ त्यो कुरामा त्यो मुजुर्का चाहिँ हगाएर कि यहाँ पढाउनु पर्थ्यो हो उसले पढ्न पढ्दा पनि उसले पनि आफ्नो दुई शब्द बढाएर पनि पढ्न सक्छ तर कि त सिन्सियर गर्ने पछि मान्छेहरूले चाहिँ हल्क हामी पढ्छौँ भनेर एकजना न एकजना पढ्ने मान्छे थियो होला पढेको भए राम्रो हुन्थ्यो खुल्थ्यो कुरा त्यतिखेर छुटेको कुराहरूलाई समेट्न सकिन्थ्यो अलिकति त्यो छ अब त्यसलाई सच्याएर पुनः के त त्यो केसलाई चाहिँ थपेर अब एउटा बच्चाको एउटा भ्रूण बच्चाको नै डेथ भएको छ त्यो त्यो गर्भवती शब्द थपेर उसलाई कानुनी बमोजिम प्रोसेसमा चाहिँ लानुपर्छ भन्ने मेरो भनाइ छ दसुबिन नानकला बस्नेतको हत्या भएको हो भनेर प्रत्यक्षदर्शीहरूले बताइराख्नु भएको छ आखिर के हो त वास्तविकता प्रहरीले सत्य तथ्य छानबिन गरोस् दोषी श्रीमान यदि हो भने उसलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ धेरैले जन्मकैदको माग गर्नुभएको छ दुईवटा ज्यानको हत्या भएको भनेपछि जन्मकैदभन्दा पनि अझ केही ठुलो केही छ भने त्यो किसिमको पनि कानुन लगाइयोस् यो हामी माग गर्न चाहन्छौँ र निकै नै निर्ममतापूर्वक हत्या भएको छ भिडियोको बारेमा तपाईँलाई यो घटनाको बारेमा केही भन्नु छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ भिडियो अन्त्यसम्म हेरिदिनु तपाईँलाई सम्पूर्ण धन्यवाद अर्को भिडियोमा भेट्नेछौँ नमस्कार